सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। ओली सरकारमा थपिए पुनः 8 मन्त्री। गृहको जिम्मेवारी खगराज अधिकारीलाई, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी बादल पत्नी नैनकला थापालाई। मुख्यमन्त्री गुरुङले विश्वासको मत गुमाउँदा ढल्यो गण्डकी प्रदेश सरकार। नयाँ सरकारका लागि काङ्ग्रेससहितका विपक्षी गठबन्धनद्वारा बहुमत दाबीको तयारी। उपत्यकामा निषेधाज्ञा लम्बिँदै जाँदा घरभित्रको जनजीवन उक्कुस मुक्कुस बन्दै जनस्वास्थ्य मापदण्डसहित निषेधाज्ञा खुकुलो बनाउँदै लानुपर्नेमा विभिन्न पेसा व्यवसायी तथा सरोकारवालाहरूको राय। यातायात क्षेत्रलाई सरकारले बेवास्ता गरेको व्यवसायीहरूको गुनासो। 10 खर्ब लगानी धाराशायी बन्दा 11 लाख मजदुर बेरोजगार। र शैक्षिक सत्र 2078 लागि पाठ्यपुस्तक अभाव नहुने जनशिक्षा सामग्री केन्द्रको दाबी। कक्षा 4 देखि कक्षा 10 सम्मका 1,70,00,000 थान पाठ्यपुस्तक प्रदेश कार्यालयहरूमा पुगिसकेको जानकारी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा सर्वोच्च अदालतले गरेको एक फैसला सम्बन्धी प्रसङ्ग। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न सरकारलाई आदेश जारी गरेको छ। बिहिबार बसेको संवैधानिक इजलासले सरकारले हालै जारी गरेको अध्यादेश कार्यान्वयनमा रोक लगाएको हो। इजलासले यस प्रकारको विषय संसदबाटै विधेयक पारित भई ऐनबाटै हुनुपर्ने भन्दै कार्यान्वयनमा रोक लगाएको हो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको संवैधानिक इजलासले उक्त अध्यादेश कार्यान्वयन नगर्न आदेश जारी गरिएको हो। नागरिकता दिने सम्बन्धमा नीतिगत व्यवस्था गर्ने विषय महत्त्वपूर्ण र संवेदनशील कुरा हो। वास्तविक नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र पाउनु नै पर्दछ भने गैर नेपालीलाई कानुन बमोजिम प्रक्रिया पूरा गरेर अङ्गीकृत वा मानार्थ नागरिकता दिने जस्ता कुरामा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन सकिँदैन। गैर नेपाली व्यक्तिलाई नेपाली नागरिकताको प्रमाणपत्र दिन मिल्दैन, सर्वोच्चको आदेशमा उल्लेख छ। दर्शकवृन्द, अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद विस्तार गरेकी छिन्। राष्ट्रपतिको कार्यालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीद्वारा मन्त्री परिषद विस्तार गरिएको जानकारी दिएको हो। जेठ 21 मा मन्त्री परिषद पुनर्गठन गरेका ओलीले एक साता नबित्दै मन्त्री परिषद विस्तारका लागि सिफारिस गरेका थिए। नयाँ विस्तारसँगै अब गृह मन्त्रालयमा खगराज अधिकारी र सूचना तथा सञ्चारमा बादल पत्नी नैनकला थापासहित मन्त्री परिषद 25 सदस्यीय बनेको छ। हेरौँ यो पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्री परिषदलाई पूर्णता दिएका छन्। बिहिबार 7 मन्त्री र 1 राज्य मन्त्री थपेर मन्त्री परिषदलाई उनले पूर्णता प्रदान गरेका हुन्। यसबारेमा राष्ट्रपति कार्यालयले बिहिबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विभिन्न मन्त्रालयमा मन्त्री र राज्य मन्त्री नियुक्त गरेको जानकारी दिएको हो। गत साता ओलीले जनता समाजवादी पार्टीलाई सरकारमा संलग्न गराउँदै मन्त्री परिषद पुनर्गठन गरेका थिए। विस्तारित मन्त्री परिषदमा निकै चासोपूर्वक हेरिएको गृह मन्त्रालयको जिम्मेवारी भने नेकपा एमालेका नेता खगराज अधिकारीले पाएका छन्। यसअघि ओली नेतृत्वमा रहेको एमालेमा प्रवेश गरेका पूर्व माओवादी नेता रामबहादुर थापा बादल गृहमन्त्री थिए। गैर सांसदलाई मन्त्री नियुक्त गर्नु संविधान विपरीत भएको सर्वोच्चको आदेशपछि जेठ पहिलो साता थापा गृहमन्त्रीबाट मुक्त भएका थिए।
बिहिबार मन्त्री परिषद विस्तार गर्दा थापाकी पत्नी नैनकला थापालाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै पूर्व माओवादीबाट एमाले प्रवेश गरेकी ज्वाला कुमारी शाह कृषि तथा पशुपक्षी विकास, पहिले एमालेको माधव नेपाल समूहमा रहेका र पछिल्ला दिनमा मौन देखिएका गणेश पहाडी, सङ्घीय मामिला तथा सामान्य प्रशासन एमालेकै मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने गरी नारदमुनि राणा वन तथा वातावरण र जनता समाजवादी पार्टीका राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त भएका छन्। यस्तै एमालेकै आशा विकले वन तथा वातावरण राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। गत साता पुनर्गठित मन्त्री परिषदमा ओलीले यी मन्त्रालयहरू आफैसँग राखेका थिए। जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहले सरकारमा सामेल भएपछि ओलीले गत साता 3 उपप्रधानमन्त्री सहित मन्त्री परिषदमा हेरफेर गरेका थिए। बिहिबार मन्त्री परिषद विस्तार गरेसँगै ओलीले आफ्नो कार्यकालमा हालसम्म 18औं पटक मन्त्रीमण्डल हेरफेर गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत पाउन असफल भएका छन्। 60 सदस्यीय गण्डकी प्रदेश सभाका 27 सांसदले मात्र उनलाई विश्वासको मत दिएका थिए। अविश्वासतर्फ भने 30 मत खसेको थियो। यस्तै तटस्थमा 1 मत र 1 सांसद अनुपस्थित रहे। त्यहाँ गुरुङले विश्वासको मत गुमाएसँगै अब गण्डकी प्रदेशमा नयाँ सरकार बन्ने विकल्प एउटा मात्र रहेको छ, त्यो हो विपक्षी गठबन्धनद्वारा बहुमत दाबी गर्ने। त्यसका लागि काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सहितको गठबन्धनले तयारी नै सुरु गरिसकेको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेश सभाबाट विश्वासको मत पाउन असफल भएका छन्। प्रदेश सभाको बिहिबारको बैठकमा विश्वासको मत लिने क्रममा उनले जम्मा 27 मात्र मत प्राप्त गरेका छन्। यो उनको पार्टी नेकपा एमालेका मात्रै सांसदहरूको संख्या हो। खनाल नेपाल पक्षका भनिएका इन्द्रलाल सापकोटाले पनि विश्वासको पक्षमा मतदान गरेका थिए। युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङले भने प्रदेशसभा बैठकमै उपस्थित नभएकाले मतदान प्रक्रियामा पनि सहभागिता जनाएनन्। यसअघि मुख्यमन्त्री गुरुङलाई मतदान गर्ने बताउँदै आएका राष्ट्रिय जनमोर्चाका कृष्ण थापा भने तटस्थ बसेका छन्। विश्वासको मतको प्रस्तावको विपक्षमा 30 मत परेको छ। काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2 र जनता समाजवादीका 2 सांसदले मत दिएका थिए। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 मतको आवश्यक पर्छ। गुरुङ विक्रम सम्वत 2074 फागुनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट मुख्यमन्त्री निर्वाचित भएका थिए। गुरुङलाई एमाले भित्र प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिन्छ। माओवादी सरकारबाट अलग भएपछि तथा राष्ट्रिय जनमोर्चाले उनलाई दिएको समर्थन फिर्ता लिएपछि गुरुङले वैशाख अन्तिम सातामा पदबाट राजीनामा दिएका थिए। तर लगत्तै उनी प्रदेशसभामा भएको ठूलो दलको नेताको हैसियतमा पुनः मुख्यमन्त्री नियुक्त भएका थिए। नियुक्त भएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार बिहिबार उनले विश्वासको मत लिन खोजेका थिए। संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गुरुङले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेशसभाको विश्वास पाऊँ भन्दै प्रस्ताव पेश गरेका भए पनि त्यो पाउन सकेनन्। बिहिबारको मतदानसँगै उनी अल्पमतमा परेपछि गुरुङको सरकार ढलेको हो। गण्डकी प्रदेशमा अब नयाँ सरकार बन्ने विकल्प 1 मात्रै बाँचेको छ। संसदको कुनै एक सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधारसहित प्रदेश प्रमुख समक्ष दाबी गर्ने विकल्प बाँकी छ। विपक्षी गठबन्धनले काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई समर्थन गरी बहुमतको दाबी गर्ने तयारी पनि गरेको छ। कोरोना भाइरसको दोस्रो लहरसँगै नेपालमा हाल 75 जिल्लामा पूर्ण तथा आंशिक लकडाउन जारी छ। त्यसमा पनि उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा जारी भएको बिहिबार 43 दिन बितेको छ। यो अवस्थामा कोरोना संक्रमण दरमा केही ह्रास देखिए पनि पूर्ण न्यूनीकरण हुन सकेको छैन। तथापि जनस्वास्थ्यका कडा मापदण्डसहित निषेधाज्ञा खुकुलो बनाउँदै लानुपर्नेमा विभिन्न पेसा व्यवसायी तथा सरकारवालाहरूले राय व्यक्त गरेका छन्। यस्तै जनस्तरबाट पनि अब सरकारले निषेधाज्ञाको विकल्प खोज्नुपर्ने धारणा आउन थालेको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। कोरोना
कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। निषेधाज्ञाको कारण जनजीवन ठप्प छ। यसै निषेधाज्ञाको कारण कोरोना संक्रमणको दरमा पनि कमी आएको छ। निषेधाज्ञाको कारण घरभित्र रहेका जनताहरू उकुसमुकुस छन्। यससँगै स्वास्थ्य सावधानी साथ सेवा व्यापार जनजीवनलाई नियमित गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। विभिन्न क्षेत्रको पेसा व्यवसाय गर्नेले असार 1 गतेदेखि अहिले लागू भएको निषेधाज्ञालाई खुकुलो बनाउनु पर्ने धारणा राख्न थालेका छन्। उपत्यका नगरपालिका फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने नाकाहरूमा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन सुचारू गर्नुपर्ने बताएका छन्। निषेधाज्ञालाई एकैपटक नभई चरण गरेर खुकुलो बनाउँदै लैजान सकिने मेयर साक्यको राय छ। या काठमाडौँ उपत्यकामा अस्थायी बसोबास स्थायीभन्दा बढी छ, उहाँहरूलाई पनि बचाउन हाम्रो दायित्व हो। त्यही अनुसार चाहिँ हामीले उपत्यकाभित्र चाहिँ अलिकति खुकुलो बनाउँदै जाने, उपत्यकाका नाकाहरूमा चाहिँ केही समय अझ नै सिलबन्दी नै गर्ने, तर बिस्तारै चाहिँ नि अनि खोल्दै जाने। यस्तै उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले पनि सवारी साधन सञ्चालनमा रोक लगाउँदै र नाकाहरू बन्द गर्दै स्वास्थ्य मापदण्ड पालना गराउँदै उपभोग्य वस्तुको पसल खोल्नुपर्ने बताएका छन्। लकडाउन मात्रै विकल्प नभएकोले बिस्तारै लकडाउन खुकुलो बनाउनु पर्ने उनको धारणा छ। स्वास्थ्य मापदण्ड अपनाउँदै फ्रन्टलाइनरहरूलाई काममा खटाउनु पर्नेमा महर्जनको जोड छ। खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्रमान बज्राचार्यले पनि असार 1 गतेदेखि लकडाउन बिस्तारै खुल्ला गर्नुपर्ने बताएका छन्। व्यापार व्यवसायमा गाह्रो परेको तथा निम्न आय भएका मानिसहरूलाई जीवन निर्वाहमा नै कठिन भएकोले सरकारले सोच विचार गरी लकडाउनलाई खुकुलो पार्नु पर्नेमा बज्राचार्यको जोड छ। यस्तै नेपाल अटोमोबाइल डिलर एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले पनि असार मसान्तसम्म सामान्य अवस्थामा पुर्याउने गरी बिस्तारै लकडाउनलाई खोल्दै लानुपर्ने धारणा राखे। व्यवसाय बन्द गराइरहे कहिले उठ्न नसक्ने भन्दै उनले आर्थिक अवस्था पनि कमजोर हुने बताए। नागरिक पनि सुरक्षित हुनका लागि आफैमा जिम्मेवार हुनुपर्ने उनको जोड छ। अगाडि बढ्नुपर्छ र व्यवसाय बिस्तारै अगाडि बढाउनुपर्छ र असार मसान्तसम्ममा चाहिँ एउटा चाहिँ पहिलाकै अवस्थामा पुर्याउने गरी हामीहरू अगाडि बढ्नुपर्छ। नभए हामी फेरि चाहिँ व्यवसायलाई उठाउन नसक्ने गरी अवस्थामा पुर्याउनु हुँदैन, किनभने उठाउन सक्ने अवस्थासम्म मात्रै हामीले बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ र सरकारले पनि यो कुरा बुझ्छ र जनताले पनि आफ्नो जिम्मेवारी बुझ्छन् भन्ने मलाई लाग्छ र बुझ्नुपर्छ दुवैले भन्ने मलाई लाग्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पालना गराएर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने होटल सङ्घ नेपालका उपाध्यक्ष विनायक शाहको भनाइ छ। सरकारका विभिन्न मन्त्रालयहरू बीच स्पष्ट नीति र समन्वय नभएको भन्दै उनले लकडाउन कसरी खुल्ला गर्ने भन्ने सम्बन्धमा सरकारको स्पष्ट नीति आउनुपर्ने पनि बताए। यसैगरी वायु सेवा सञ्चालक सङ्घका प्रथम उपाध्यक्ष अनुज रिमाले विगतमा अन्य क्षेत्रको भन्दा वायु सेवामा जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गरिएको र आगामी दिनमा पनि कडाइका साथ पालना गरिने भन्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि वायु सेवालाई सञ्चालनको अनुमति दिनुपर्नेमा जोड दिए। पर्यटन क्षेत्रका व्यवसायी र मजदुरले कोरोना विरुद्धको 2 मात्र खोप पाइसकेको अवस्था रहेकोले जनस्वास्थ्यको मापदण्ड पालना गराउँदै यस व्यवसायलाई सञ्चालन गर्न दिनुपर्ने पर्यटन व्यवसायीहरूको जोड छ भने पर्यटन व्यवसायलाई चलायमान बनाउन लकडाउन खुकुलो बनाउँदै लानुपर्ने उनीहरूको जोड छ। यातायात व्यवसायीहरूले नयाँ बजेटले सोचेअनुसारको सहुलियत उपलब्ध नगराएको गुनासो गरेका छन्। गत वर्षको 8 महिनाको लकडाउनपछि सञ्चालनमा आएर बिस्तारै गति लिन लागेको यातायात क्षेत्र पुनः थप सङ्कटमा पर्दा पनि सरकारले भने जस्तो सहुलियत नल्याएको यातायात व्यवसायीहरूको गुनासो रहेको छ। करिब 10 खर्ब लगानी रहेको यस क्षेत्रमा झन्डै 11 लाख मजदुर आबद्ध रहेको, तर सरकारले उचित सम्बोधन नगर्दा ती 11 लाख बढी मजदुर बेरोजगार बन्नु परेको पनि व्यवसायीहरूको गुनासो छ। हेरौँ केन्द्रबिन्दुका लागि अनिस मिजवारको यो रिपोर्ट। कोरोनाको पहिलो लहरमा नै लामो समय लकडाउनका कारण धरापमा गुजिरहेको सार्वजनिक यातायात क्षेत्र दोस्रो लहरले झनै थप सङ्कटमा परेको छ। रासै बन्दै गएको यातायात क्षेत्र पुनरुत्थानका लागि गत वर्ष सरकारले केही नगरेको भन्दै असन्तुष्ट रहेका यातायात व्यवसायी यस वर्ष पनि बजेटदेखि उत्साहित देखिँदैनन्। चालु आर्थिक वर्षको बजेटमा आफ्ना मागहरू सुनवाई हुने आशा गरेका यातायात व्यवसायीले सोचेअनुसार सहुलियत नपाएको गुनासो गरेका छन्। गत वर्षको 8 महिनाको लकडाउनपछि सञ्चालनमा आएर बिस्तारै गति लिन लागेको यातायात क्षेत्र पुनः थप सङ्कटमा पर्दा पनि सरकारले भने जस्तो सहुलियत नल्याएको यातायात व्यवसायीहरू बताउँछन्। त्यस्तै चालु बजेटमा आफ्ना मागहरू नसमेटिए पनि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले केही मागहरू सुनवाई गरेको थियो, तर कार्यान्वयनको पक्ष फितलो हुँदा लाभ लिन नपाएको बताउँदै आएका छन्। सार्वजनिक यातायात क्षेत्र अन्य व्यापार व्यवसाय जस्तो निषेधाज्ञा खुल्ने बित्तिकै सञ्चालन गर्न सकिँदैन। ग्यारेजमा थन्काएर राखेका सवारीका पार्ट पुर्जा बिग्रेकाले मर्मत गर्न समय लाग्छ।
त्यस्तै कोरोना महामारी यता यातायात क्षेत्रले मात्रै अर्बौं रुपियाँको क्षति भएको तर सरकारले यातायात व्यवसायीहरूको माग सम्बोधन नगरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला बताउँछन्। उनका अनुसार आगामी आर्थिक वर्षको बजेटमा सार्वजनिक यातायात क्षेत्रलाई सहुलियत पुग्ने गरी कुनै पनि बुँदा उल्लेख भएको छैन। उनले भने सरकार, राष्ट्र बैंक तथा वित्तीय संस्थाहरू लगायतले यातायात क्षेत्रलाई बन्द कोठाभित्र बिरालोलाई थुनेर पिटे जस्तो गरेका छन्। सरकारले हाम्रा मागहरू पनि सम्बोधन गरेन। यातायात व्यवसायी अब माथि उठ्न सक्ने स्थिति छैन। अब मौद्रिक नीति मार्फत राष्ट्र बैंकले घुमाउरो पारामा नभई यातायात व्यवसायीका माग सम्बोधन हुने गरी कार्यान्वयनमा धेरै झन्झट सिर्जना नहुने किसिमको नीति नलाएको खण्डमा यातायात क्षेत्र डुब्ने स्थितिमा पुग्ने उनको भनाइ छ। गत वर्षदेखि किस्ता लिएका गाडी बैंक तथा वित्तीय संस्थाहरूले कर्जाको किस्ता र ब्याजका लागि लगातार ताकेता गर्नाले यातायात व्यवसायीहरू ठुलो अन्याय र सङ्कटमा परेका छन्। उनले भने गाडी बसिरहे पनि बैंक तथा वित्तीय संस्थामा ब्याज दर मिटरमा उठिरहेको छ। तर पनि सरकारले यातायात क्षेत्रलाई हरेक क्षेत्रबाट उपेक्षा गर्यो। अब 10 अर्ब लगानी रहेको क्षेत्र नै धराशायी बनेको छ। गत वर्षको लकडाउनमा 4 महिना त्यत्तिकै थन्किएका सार्वजनिक साधनहरू यो वर्ष पनि करिब 1.5 महिना यता ग्यारेज वा खुल्ला स्थानमा यत्तिकै थन्किएका छन्, जसका कारण गाडीका टायर, बन्डी, इन्जिन लगायत काम नलाग्ने गरी बिग्रिसकेका छन्। तर सरकारले भने यस्तो बेलामा पनि लाइसेन्सको नवीकरण, गाडीको नवीकरण, बिलबुक नवीकरण लगायतका शुल्कहरू लिन नछाडेको व्यवसायीहरूको गुनासो छ। देशभर यातायात क्षेत्र ठप्प हुँदा 30 देखि 40 लाखले रोजगारी गुमाएको महासङ्घको बुझाइ छ। यसरी ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई योगदान दिने क्षेत्रलाई सरकारले उपेक्षा गरिनुले यातायात क्षेत्र अन्यायमा परेको महासचिव सिटौला बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले निषेधाज्ञा खुलेर यातायात सञ्चालन भएको 6 महिनासम्म पनि बैंक किस्ता तिर्न नसक्ने बताउँदै आएका छन्। यातायात व्यवसायीले सरकारसँग निषेधाज्ञा अवधिलाई शून्य समय मानेर सहुलियत दिन माग गरेका छन्। गत वर्ष सरकारले उपलब्ध गराएको पुनर्कर्जा लगायत सुविधा केही ठुला व्यवसायीले मात्र पाएको, यो पटक साना व्यवसायीहरूको समस्या पनि सम्बोधन हुनुपर्ने पनि भन्दै यातायात व्यवसायीहरूको माग रहेको छ। कोरोना भाइरसको प्रभावसँगै नेपालको शैक्षिक पात्रो नै प्रभावित बनेको छ। यो सँगै सरकारले शैक्षिक सत्र 2077लाई 2 महिना बढाएर 14 महिनाको अर्थात् जेठ मसान्तसम्म कायम गरेको थियो। अब असार 1 गतेबाट भने नयाँ शैक्षिक सत्र अर्थात् 2078 सुरु हुँदैछ। त्यसका लागि जनक शिक्षा सामग्री केन्द्रले पाठ्य पुस्तक छपाई तथा उपलब्धताको पूर्ण तयारी भएको जनाएको छ। शैक्षिक सत्र 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण पाठ्य पुस्तकहरू छपाइसकिएको तथा कक्षा 4 देखि कक्षा 10 सम्मको 1,70,00,000 थान पाठ्य पुस्तक प्रदेश कार्यालयहरूमा पुगिसकेको पनि जनक शिक्षाले जानकारी गराएको छ। हेरौँ यो रिपोर्ट। शैक्षिक सत्र 2078 का लागि पाठ्य पुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले बताएको छ। शैक्षिक सत्र 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण पाठ्य पुस्तकहरू छपाई भइसकेको र जनक शिक्षा सामग्री केन्द्रको प्रादेशिक कार्यालयसम्म पुगिसकेकाले छिट्टै पाठ्य पुस्तक विद्यार्थीहरूको हातमा पुग्ने जनक शिक्षा सामग्री केन्द्रका प्रमुख अनिल कुमार झाले बताए। बिहार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै झाले पाठ्य पुस्तक छपाईको काम सम्पन्न भइसकेको जानकारी दिएको हो। प्रादेशिक कार्यालयहरूबाट जनक शिक्षा सामग्री केन्द्रमा सूचीकृत 1200 पुस्तक विक्रेताहरूले देशभरका विद्यालयमा पुर्याउने उनले बताए। देशभर निषेधाज्ञा भएको अवस्थामा विक्रेताहरू प्रादेशिक कार्यालयमा आएर पाठ्य पुस्तक लैजान नसकेका कारण बिक्री वितरणमा भने समस्या भएको प्रमुख झाले बताए। यद्यपि असारको पहिलो सातासम्ममा विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक पुग्ने उनले बताए। यो कोभिड-19 को कारणले जुन निषेधाज्ञाहरू देशभर जारी छ, त्यसले गर्दाखेरि पुस्तक पसलहरू खुलेको छैन। पुस्तक व्यवसायीलाई हाम्रो यी प्रादेशिक कार्यालयहरूमा आउने जानलाई अलिकति समस्या भइरहेको छ। त्यसले गर्दाखेरि अलि सहज भएको छैन। यता 1 हप्तादेखि चाहिँ बिक्री वितरण चाहिँ सुरु भएको छ र अलिकति तीव्रता ल्याउनको लागि मैले नेपाल सरकार शिक्षा मन्त्रालयमा अनुरोध गरिसकेको छु। त्यहाँ चाहिँ सीसीएमसी मार्फत डिसिजन 1-2 दिनमा हुन्छ। त्यस पछाडि बिक्री वितरणमा तीव्रता। यस वर्ष कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्य पुस्तक 1,70,00,000 थान उत्पादन गरी प्रदेश कार्यालयहरूमा पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। विराटनगरमा 23,02,520 थान, जनकपुरमा 14,20,033 थान, भरतपुरमा 70,47,455 थान, बुटवलमा 12,79,406 थान,
पोखरामा 12,73,011 थान, सुर्खेतमा 11,11,906 थान, नेपालगञ्जमा 17,47,839 थान, धनगढीमा 26,65,578 थान र केन्द्रीय कार्यालयमा 35,24,050 थान पाठ्यपुस्तक मौजात रहेको जनक शिक्षा सामग्री केन्द्रले जानकारी दिएको छ। केन्द्रले पाठ्यपुस्तक बाहेक अन्य विभिन्न निकायको पुस्तकहरू पनि छापिरहेको जनाएको छ। समाचारको अन्त्यमा कोरोना भाइरस सम्बन्धी एक अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,293 जना सङ्क्रमित निको भएका छन्। यो सँगै नेपालमा हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 5,15,591 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,749 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 875 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यस्तै हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 77,858 रहेको पनि मन्त्रालयले जनाएको छ। यसअघि सङ्क्रमितको कुल सङ्ख्या 6,01,687 जना पुगेको छ। आज सङ्क्रमणका कारण थप 59 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म मृत्यु हुनेको सङ्ख्या 8,238 पुगेको छ। आज 15,238 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 31,89,104 जनाको PCR र 91,368 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। हस्त दर्शकबिन, कोरोना अपडेटसँगै आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।